का सभाध्यक्ष अनि राष्ट्रव्यूहका केन्द्रीय अध्यक्ष सुनिता बराल अनि राष्ट्रव्यूहका पूर्व अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय सदस्य, विद्यार्थी फाँटका इन्चार्ज कमरेड माधव ढुङ्गेल अनि राष्ट्रव्यूहका वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारी, कमरेडहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण युवा तथा विद्यार्थी साथीहरूमा सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज जननेता मदन भण्डारीको 71औं जन्म जयन्ती। मैले आफ्ना विचारहरू तपाईहरुका बीचमा राख्नु पहिले जननेता मदन भण्डारी प्रति उच्च श्रद्धा र सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र तपाईहरुका बीचमा विषयवस्तुमा आधारित रहेर केही कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिलो त हामी युवा पुस्ताको कुरा गर्दाखेरि मदन भण्डारीको राजनीतिक जीवनसँग जोडेर केही कुराहरू चर्चा गर्न चाहन्छु। मदन भण्डारी 18-19 वर्षको उमेर समूहमै रहँदा गीत र कविताका माध्यमबाट, लेखन र गायनका माध्यमबाट युवाहरूका बीचमा खोजिने एकजना पात्रका रूपमा चर्चित भइसक्नु भएको थियो। आफ्नो सृजनात्मक क्षमताका आधारमा उहाँले सामन्ती निरङ्कुशताका विरुद्ध, निरङ्कुश राजतन्त्रका विरुद्धको विद्रोहको आवाज, क्रान्तिकारी आवाजलाई विद्यार्थीहरूका बीचमा प्रस्तुत गर्ने सन्दर्भबाट उहाँ नेपालको राजनीतिमा खोजिने पात्रका रूपमा प्रस्तुत हुनुभयो र त्यसपछि कमरेड पुष्पलालको सम्पर्कमा आइसकेपछि उहाँले नेकपा पुष्पलाल समूहको सांस्कृतिक मोर्चाको जिम्मा प्राप्त गर्नुभयो। त्यस अर्थमा आज हामी विद्यार्थी आन्दोलनबाट बाहिर निक्लन हामीलाई बडा कठिन भइराखेको छ। तर उहाँ 18-19 वर्षको उमेरमा नै विद्यार्थी आन्दोलनबाट सांस्कृतिक जागरणको अभियानको नेतृत्वकर्ताका रूपमा उहाँले आफूलाई परिचित गराइसक्नु भएको थियो। र म तपाईहरुलाई भन्न चाहन्छु, आज नेपालको राजनीतिभित्र जुन प्रकारका अनुकूलताहरू छन्, अनुकूलतामा धेरै मान्छेहरू राजनीतिमा जोडिएका छन्। तर जति बेला राजनीति अत्यन्त कठिन कुरा थियो, राजनीतिमा लाग्नु आफैमा एउटा जोखिमपूर्ण यात्रा थियो, त्यो समयमा जननेता मदन भण्डारीले स्थापित नेताहरूसँग विचारका प्रश्नमा बहस गरेर आफ्ना सही मान्यताहरूलाई स्थापित गर्ने कोसिस गर्नुभयो र त्यति बेलाका नेताहरूमा नयाँ ढङ्गले जाने इच्छा शक्ति र सङ्कल्पको अभाव देखेपछि उहाँले त्यही सांस्कृतिक मोर्चा, जसको प्रकाशनका रूपमा मुक्ति मोर्चा थियो, मुक्ति मोर्चा समूहका नाममा उहाँले पुष्पलाल समूहबाट विद्रोह गरेर झापा विद्रोहसँग आफूलाई जोड्ने काम गर्नुभयो। त्यति बेला झापा विद्रोह कोअर्डिनेसन केन्द्रका नामले सङ्गठित हुने प्रक्रियामा थियो र उहाँले मुक्ति मोर्चा समूहलाई कोअर्डिनेसन केन्द्रसँग जोड्ने खालको कामको अगुवाई गर्नुभयो र मदन भण्डारीकै अगुवाईमा निरङ्कुशताको समयमा उहाँकै व्यवस्थापनमा नेकपा माले पार्टीलाई
सङ्गठित गर्ने कामको अगुवाई गर्नुभयो र एक प्रकारले भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनभित्र पुनर्गठित धाराका रूपमा रहेको नेकपा माले, जो नेपालको कम्युनिस्ट आन्दोलनको मूल धार र प्रवृत्तिका रूपमा नेपाली राजनीतिमा स्थापित भयो, त्यो आन्दोलनको संस्थापक नेताका रूपमा कमरेड मदन भण्डारी रहनुभयो। जति बेला उहाँले नेकपा मालेको स्थापनाको नेतृत्व गर्दै हुनुहुन्थ्यो, त्यति बेला उहाँको उमेर खासै धेरै थिएन। 35 सालमा उहाँले नेकपा माले स्थापना गर्नुभयो। उहाँको उमेर 26-27 वर्षको हाराहारीमा थियो। 26-27 वर्षको हाराहारीमा एउटा पार्टीको संस्थापकका रूपमा भूमिका उहाँले खेल्नुभयो। र म तपाईँहरूलाई भन्न चाहन्छु, जति बेला उहाँ नेकपा मालेको महासचिवका रूपमा सर्वस्वीकार्य हुनुभयो पार्टीभित्र, त्यो समय भनेको चाहिँ 2046 सालको समय थियो। त्यो 46 सालको समयमा उहाँ महासचिव हुँदाखेरिको उहाँको उमेर 34-35 वर्षको थियो। त्यस अर्थमा नेपालको राजनीतिभित्र युवाहरूले सक्छन् भन्ने कुराको एउटा दृष्टान्तका रूपमा हामी मदन भण्डारीलाई लिन सक्छौँ। वास्तवमा नेपालको राजनीतिलाई जसरी उहाँले प्रभावित गर्नुभयो, विचारका प्रश्नमा, सङ्गठनका प्रश्नमा, राजनीतिका प्रश्नमा, यो सबै कोणबाट हेर्नुहुन्छ भने एउटा युवाले समाजलाई कसरी प्रभावित गर्न सक्दो रहेछ भन्ने कुराको दृष्टान्तका रूपमा मदन भण्डारी हुनुहुन्थ्यो। र जति बेला मदन भण्डारीले नेपाली राजनीतिमा नयाँ विचार र मान्यतालाई स्थापित गर्ने खालको कामको अगुवाई गर्नुभयो, आफ्नो सङ्घर्षशील जीवनका माध्यमबाट, अध्ययन र मेहनतका माध्यमबाट उहाँले आफूलाई एउटा विचारशील नेताका रूपमा उभ्याउन सुरु गर्नुभयो। खास गरी जब नेकपा माले पार्टी स्थापना भयो, त्यसपछि मदन भण्डारीले खेल्नुभएको भूमिका भनेको उग्रवामपन्थी जडतामा जकडिएको नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक धारमा ल्याउने कामको सुरुवात उहाँ आफैले गर्नुभयो। वास्तवमा नेपालको राजनीतिभित्र भन्ने हो भने झापा आन्दोलनमा एक प्रकारको अतिवाद थियो। जनसङ्गठन खोल्ने कुरा, जनसङ्गठन सञ्चालन गर्ने कुरालाई पनि उसले क्रान्तिकारी मान्दैनथ्यो। तर त्यस्तो अवस्थामा पनि अनुराज सुब्बाले आफ्नो भूमिकाद्वारा झापा आन्दोलनको विद्रोहको धारलाई एउटा क्रान्तिकारी धारका रूपमा स्थापित गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थियो। जबकि झापा आन्दोलनको उग्रवामपन्थताले त्यो आन्दोलनको चरित्रलाई चाहिँ आत्मसात गरिसकेका थिएन। तर परिवर्तनको प्रक्रियामा झापा विद्रोहको योगदानलाई विद्यार्थीहरूका बिचमा स्थापित गर्ने कुरामा अनिराज सुब्बाले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका थियो। त्यो चिज पनि यस सन्दर्भमा म तपाईँहरूका बिचमा सम्झना गर्न चाहन्छु। र एउटा सन्दर्भ मैले यहाँ तपाईँहरूका बिचमा जननेता मदन भण्डारीका सन्दर्भमा चर्चा गर्दाखेरि एउटा सन्दर्भको चर्चा गर्न चाहन्छु। त्यो विषय भनेको के हो त भन्दाखेरि कमरेड पुष्पलालले 17 सालको राजा महेन्द्रको coup पछाडि जब मुलुकमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाको स्थापना गरियो, राजनीतिक दलहरू प्रतिबन्धित भए, नेपालमा खुला राजनीतिक गतिविधिहरू लगभग ठप्प भएका बेलामा उहाँले एउटा नीति अगाडि सार्नुभयो, पञ्चायतका विरुद्ध संयुक्त सङ्घर्षको नीति, जसलाई संयुक्त जनआन्दोलनको नीति भन्ने गरिन्छ। त्यो नीति अत्यन्त सही थियो। उहाँले बारम्बार नेपाली काङ्ग्रेसका सभापति विश्वेश्वर प्रसाद कोइरालालाई नेपालका कम्युनिस्टहरू र नेपाली काङ्ग्रेस मिलेर पञ्चायतका विरुद्ध संयुक्त आन्दोलन गर्नुपर्ने कुराको आह्वान गर्नुभयो, अनुरोध गर्नुभयो। तर नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाले त्यो संयुक्त जनआन्दोलनको नीतिलाई आत्मसात गर्न सक्नु भएन, जसका कारणले गर्दाखेरि नेपालमा निरङ्कुश पञ्चायती व्यवस्था 3 दशकसम्म अविच्छिन्न रूपमा रह्यो।
जब मदन भण्डारी नेकपा मालेको महासचिवका रूपमा अगाडि आउनुभयो, उहाँले विश्लेषण गर्नुभयो के कारणले पञ्चायत जस्तो निरङ्कुश व्यवस्था नेपाली समाजमा अविच्छिन्न रूपमा कायम छ, त्यसको कारणको खोजी गर्नुभयो। र पुष्पलालले अगाडि सारेको नीति, संयुक्त जनताको नीति सही हुँदाहुँदै पनि त्यो नीति व्यवहारमा किन जान सकेन भन्ने कुराको विश्लेषण गर्नुभयो। र उहाँले निष्कर्ष निकाल्नुभयो सही नीति भएर मात्रै पुग्दो रहेनछ, सही नीतिलाई कार्यान्वयन गर्न सक्ने सामर्थ्य र पहलकदमीको आवश्यकता पर्दो रहेछ, जुन कुरा त्यति बेलाको नेकपाले प्रस्तुत गर्न सकेन। अब त्यो कामको अभिभारा नेकपा मालेले बोक्नुपर्छ भन्ने मान्यताका आधारमा नेकपा एमालेको सामर्थ्यलाई विस्तार गर्ने, नेकपा मालेलाई खुला राजनीतिमा स्थापित गर्ने, चाहे त्यो जनपक्षका नाममा बनोस्, प्रराय मञ्चका माध्यमबाट बनोस् वा विभिन्न जनसङ्गठनका माध्यमबाट बनोस्, ती तरिकाद्वारा जब नेकपा माले नेपालको एउटा बलियो शक्तिका रूपमा देखा पर्यो, त्यसपछि उहाँले नेपाली काङ्ग्रेसका सर्वोन्नत नेता गणेश मानलाई प्रयोग गरिकन नेपाली काङ्ग्रेसको नेतृत्व कम्युनिस्ट सङ्घको सहकार्यका लागि अनुदार थियो। खास गरी कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जस्ता नेताहरू संयुक्त जनआन्दोलनका लागि तयार थिएनन्। उनीहरू बिपीको मान्यताको अनुसरण गर्ने नाममा संयुक्त जनआन्दोलनका विपक्षमा थिए। मदन भण्डारीले गणेश मानसँगको सम्पर्क बढाएर सहकार्य गर्ने काम गर्नुभयो। त्यसका माध्यमबाट गणेश मानले जब वामपन्थीहरूसँग सहकार्य गर्ने हो भने कससँग गर्ने भन्ने प्रश्न खडा गरिसकेपछि उहाँले भन्नुभयो कङ्ग्रेस तयार हुन्छ भने वामपन्थीहरूलाई एकताबद्ध गर्ने काम गर्न सकिन्छ भनेपछि गणेश मानले वामपन्थीहरू एक हुने हो भने म त्यो कामको जिम्मा लिन तयार छु भनेपछि नेपालका वामपन्थी पार्टीहरूलाई मिलाएर संयुक्त वाम मोर्चा गठन गर्ने कुराको अगुवाई गर्नुभयो। र मदन भण्डारीको अगुवाईमा पहिलोपटक नेपालका वामपन्थी पार्टीहरू संयुक्त वाम मोर्चाका नाममा एकताबद्ध भए र त्यो संयुक्त वाम मोर्चासँग नेपाली काङ्ग्रेसले सहकार्य गरेपछि नेपालमा निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य भयो। त्यस अर्थमा 30 वर्ष लामो निरङ्कुश तानाशाही व्यवस्थालाई अन्त्य गर्ने कुराको एक प्रकारले भन्ने भने वैचारिक र राजनीतिक पहलकर्ताका रूपमा यदि हामी कसैलाई विश्लेषण गर्छौँ र बुझ्छौँ भने त्यो मदन भण्डारी हुनुहुन्थ्यो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ। यद्यपि आन्दोलनको मोर्चामा, प्रत्यक्ष मोर्चामा, फ्रन्ट मोर्चामा मदन भण्डारी कहिले पनि बस्नु भएन, तर त्यसलाई दोहोऱ्याउने खालको कामको नेतृत्व गर्नुभयो। त्यसपछि जब मुलुकमा जनआन्दोलनले सफलता हासिल गर्यो, षड्यन्त्रहरू अन्त्य भएका थिएनन्। राजा वीरेन्द्रलाई उदारवादी राजाका रूपमा चित्रण त गरिन्थ्यो, तर राजा वीरेन्द्र स्वयं आफै पनि राजतन्त्रको भूमिकालाई कुनै न कुनै हिसाबले कायम गर्ने मान्यताका पक्षमा थिए र राजाद्वारा गठन गरिएको शाही आयोगका माध्यमबाट जनताका अधिकारहरूलाई खुम्च्याउने षड्यन्त्र भयो र लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा अन्तरिम परिषद, मन्त्री परिषद गठन गर्ने काम भयो, जसको उद्देश्य जनआन्दोलनको राप र तापलाई शिथिल बनाउने थियो। त्यसका विरुद्धको विद्रोहको योजनाकार को थियो त भन्दाखेरि मदन भण्डारी हुनुहुन्थ्यो, जसको जगमा लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा गठन गरिएको मन्त्री परिषदलाई राजीनामा गर्न बाध्य गराउने, राजाले गठन गरेको शाही आयोगलाई विघटन गर्न बाध्य बनाउने, आन्दोलनकारी शक्तिहरूको सहभागितामा संविधान मस्यौदा कमिटी गठन गर्ने र मुलुकमा लोकतान्त्रिक संविधान जारी गर्ने प्रक्रियाको अग्रसरता लिने खालको कामको वैचारिक नेता मदन भण्डारी हुनुहुन्थ्यो। र तपाईहरूले पढ्नु भएको हुनुपर्छ, नपढेका साथीहरूलाई पनि म सुनाउन चाहन्छु। संविधान जारी गर्ने समयमा स्वाभाविक रूपमा जनआन्दोलनको भावना अन्तर्गत संविधान निर्माण गर्ने कुरामा नेपाली काङ्ग्रेसले पनि आनाकानी गर्न थाल्यो। त्यसलाई खबरदारी गर्ने दरबारिया तत्त्वहरूले जनताका अधिकारलाई खुल्चने कोसिस गरे, त्यसलाई पनि खबरदारी गर्ने खालको कामको अगुवाई मदन भण्डारी स्वयं आफैले गर्नुभयो र अन्त्यमा 47 सालको संविधान जारी गर्दाका बखत उहाँले भन्नुभयो
यो संविधान जनताको आन्दोलनको भावना अन्तर्गत छैन, तर पनि यो नयाँ यात्राका लागि एउटा आधार स्तम्भ हो। त्यस अर्थमा हामी संविधानप्रति आलोचनात्मक समर्थन गर्छौँ भन्ने मान्यताका आधारमा 27 बुँदे असहमति सार्वजनिक गर्ने काम गर्नुभयो र त्यो 27 बुँदे असहमति कति महत्त्वपूर्ण रहेछ भन्ने कुराको दृष्टान्त 62-63 को आन्दोलनद्वारा पुनर्स्थापित भएको प्रतिनिधि सभाको ऐतिहासिक घोषणा, जसलाई नेपालको जनआन्दोलनको म्याग्ना कार्टा भनेर पनि चर्चा गरियो, त्यो ऐतिहासिक घोषणा मदन भण्डारीले 47 सालको संविधान जारी गर्दाका फकत सार्वजनिक गरेको घोषणामा आधारित रह्यो। त्यस अर्थमा मदन भण्डारी कति दूरदर्शी नेता हुनुहुन्थ्यो भन्ने कुरा त्यसले बताउँछ। अर्कोतर्फ मदन भण्डारीको नेतृत्वमा नेपालको राजनीतिको नयाँ पुस्ता र पुरानो पुस्तालाई जोड्ने खालको कामको अगुवाई गर्नुभयो। कहिलेकाहीँ हाम्रा बीचमा बहस चल्ने गर्छ, राजनीतिको नेतृत्व कसले गर्ने। मदन भण्डारीसँग युवाहरूको बाहुल्यता भएको पार्टी थियो, तर उहाँले विश्लेषण गर्नुभयो, हामी नेपाली समाजमा कम्युनिस्ट आन्दोलनलाई जनताका बीचमा स्थापित गर्न चाहन्छौँ भने नयाँ पुस्ता र पुरानो पुस्तालाई फ्युजन गर्नुपर्छ, त्यसका आधारमा एउटा जनआधारित बलियो पार्टी निर्माण गर्नुपर्छ भन्ने मान्यताका आधारमा पुराना पुस्ताका नेताहरू रहेको मनमोहन अधिकारीको नेतृत्वको पार्टी, जसलाई नेकपा मार्क्सवादी भनेर चिनिन्थ्यो, त्यो पार्टीसँग नेकपा एमालेलाई जोडेर नेकपा एमाले बनाउने कामको अगुवाई मदन भण्डारी स्वयं आफैले गर्नुभयो। आज नेकपा एमाले पार्टी एउटा बलियो पार्टीका रूपमा खडा भएको छ, त्यसको जग निर्माण गर्ने खालको काम कसले गर्यो त भन्दाखेरि जननेता मदन भण्डारीले नै गर्नुभयो। दुईवटा पार्टीलाई मिलाएर त्यो कामको अगुवाई गर्नुभयो। जसरी नेपालको राजनीतिमा बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्नका लागि मदन भण्डारी र मनमोहन अधिकारी सफल हुनुभयो, पछिल्लो समय केपी ओलीको नेतृत्वमा नेकपा माओवादीलाई सामेल गरेर त्यस्तै प्रकारको ऐतिहासिक एकताको नेतृत्व गर्ने खालको काम भयो। तर मनमोहन अधिकारी जस्तै इमानदार देखिनु भएन पुष्पकमल दाहाल प्रचण्ड, जसका कारणले गर्दाखेरि एउटा ऐतिहासिक थालनी दुर्घटनामा पर्यो, नेकपा विघटित भयो। त्यस अर्थमा पनि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरामा मदन भण्डारीका सोचहरू कति प्रभावकारी रहेछन् भन्ने कुरा त्यसबाट हामीले सिक्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्कोतर्फ नेपालको कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीको नेतृत्वमा आयोजना गरिएको 5औं राष्ट्रिय महाधिवेशन अत्यन्त सफल र ऐतिहासिक महाधिवेशनका रूपमा रह्यो। त्यो महाधिवेशनमा विचारका प्रश्नमा एउटा महान बहस थालनी गरियो। त्यो महाधिवेशनमा यति धेरै दस्तावेजहरू प्रस्तुत गरियो, कार्यक्रमको प्रश्नमा मात्रै 5वटा दस्तावेजहरू बहसमा थिए। जनताको बहुदलीय जनवाद, जसको नेतृत्व मदन भण्डारीले गर्नुभएको थियो, परिमार्जित नौलो जनवाद, जसको नेतृत्व सीपी मेनालीले गर्नुभएको थियो, परम्परागत नौलो जनवाद, जसको नेतृत्व मोहनचन्द्र अधिकारीले गर्नुभएको थियो, वातावरणीय जनवाद, जसको नेतृत्व बद्री खतिवडाले गर्नुभएको थियो, र सामाजिक जनवाद, जसको नेतृत्व रघु पन्तले गर्नुभएको थियो, र पूर्ण जनवाद, जसको नेतृत्व तुलसी निपानेहरूले गर्नुभएको थियो। यस प्रकारका विचारहरूसँगको बहसबाट नेपालको राजनीतिमा जनताको बहुदलीय जनवादलाई स्थापित गर्ने काम 5औं राष्ट्रिय महाधिवेशनले गर्यो, पार्टीको मौलिक कार्यक्रमका रूपमा। र त्यसको प्रतिपादक को थियो भन्दाखेरि त्यो विचारको बहसको नेतृत्वकर्ता मदन भण्डारी हुनुहुन्थ्यो। मदन भण्डारीको नेतृत्वमा स्थापित भएको त्यो कार्यक्रम, त्यसले अवलम्बन गरेको सिद्धान्त एक प्रकारले भन्नुहुन्छ भने विश्व कम्युनिस्ट आन्दोलनकै नवीनतम कार्यक्रमका रूपमा त्यो प्रस्तुत भएको छ। म तपाईहरुलाई बताउन चाहन्छु, जति बेला सोभियत संघ लगायतका पूर्वी युरोपमा सोभियत मोडेलको समाजवाद विघटन भइराखेको थियो, समाजवादी आन्दोलन रक्षात्मक अवस्थामा पुगेको थियो, त्यति बेला
कम्युनिस्ट आन्दोलनलाई नेपालमा लोकप्रिय आन्दोलनका रूपमा अगाडि बढाउने कुरामा मदन भण्डारीको अत्यन्त महत्त्वपूर्ण योगदान छ। एउटा सन्दर्भ म तपाईहरुलाई चर्चा गर्न चाहन्छु। 48 सालमा जब आम निर्वाचनको आयोजना गरियो, त्यो आम निर्वाचनमा मदन भण्डारीले संक्रमण कालमा कम्तीमा एक अवधिका लागि वामपन्थी शक्ति र प्रजातान्त्रिक शक्तिहरू मिलेर जानु उपयुक्त हुन्छ भन्ने प्रस्ताव राख्नुभयो। तर नेपाली कांग्रेसले त्यसलाई अत्यन्त हेयका साथ दुनियाँमा समाप्त हुन थालेका कम्युनिस्टहरू कांग्रेसको बैशाखी टेकेर अगाडि बढ्न खोज्दैछन् भन्ने अत्यन्त अपमानजनक अभिव्यक्ति दिने खालको काम गर्यो। त्यसपछि उहाँले भन्नुभयो, ल दुईवटा पार्टीका बीचमा कार्यगत एकता हुन सक्दैन भने प्रमुख नेताहरूका बीचमा सहमति गरेर जाउँ। तपाईले मनमोहन अधिकारीलाई साथ दिनुहोस्, हामी कृष्णप्रसाद भट्टराईलाई साथ दिन्छौँ। मुख्य नेताहरूले चुनाव हार्नु उचित हुँदैन। यद्यपि मनमोहन अधिकारीले चुनाव जित्ने कुरामा कुनै सन्देह छैन भनेर प्रस्ताव राख्दाखेरि पनि नेपाली कांग्रेस त्यसका लागि तयार नभइसकेपछि उहाँले भन्नुभयो, नेपाली कांग्रेसको जुन प्रकारको अहंकार छ, शेखी छ, त्यसलाई मुकाबिला गर्नका लागि नेपाली कांग्रेसको त्यति बेलाको सबभन्दा शक्तिशाली सभापतिका विरुद्धमा, अन्तरिम सरकारको प्रधानमन्त्रीका विरुद्धमा कार्यकर्तालाई चुनाव लडाउने कुरा अन्यायपूर्ण हुन्छ। सबभन्दा कठिन चुनावको नेतृत्व म आफै गर्छु भनेर कृष्णप्रसाद भट्टराईसँग कांग्रेसको सबभन्दा बलियो क्षेत्र बानेश्वर क्षेत्रमा चुनाव लड्ने घोषणा गर्नुभयो मदन भण्डारीले। र उहाँले कसैले पत्याएका थिएनन् अन्तरिम सरकारको लोकप्रिय प्रधानमन्त्रीका रूपमा चिनिएका भट्टराईलाई पराजित मात्रै गर्नु भएन, राजधानीमा दुईवटा निर्वाचन क्षेत्रबाट एकैचोटि चुनाव जितेर देखाउनु भयो। र तपाईहरुलाई सम्झना हुनुपर्छ, अमेरिकाबाट प्रकाशित हुने विश्व चर्चित पत्रिका न्युजविकले उहाँको अन्तर्वार्तामा आधारित रहेर एउटा फिचर तयार गर्यो। त्यो फिचरको शीर्षक थियो, नेपालमा कार्ल मार्क्स जीवित छन्। अर्थात् मदन भण्डारीको सामर्थ्य के हो भन्ने कुरा यो अर्थमा हामी बुझ्न सक्छौँ। र म तपाईहरुलाई भन्न चाहन्छु, मदन भण्डारीकै सन्दर्भमा बीबीसी विश्व सेवाले 21औं शताब्दी प्रवेशको शुभारम्भका बेलामा अनलाइन सर्वे गर्यो। नेपाली समाजलाई 100 वर्षमा सबभन्दा ज्यादा प्रभावित पार्ने व्यक्ति को थिए? हरेक क्षेत्रका व्यक्तिहरूको नाम अनलाइनको छनौट सूचीमा राखियो। विश्वेश्वर प्रसाद कोइरालादेखि राजा महेन्द्रसम्म राखेर चाहिँ अनलाइन सर्वे गरियो र सबभन्दा धेरै अनलाइन सर्वेमा सामेल हुनेहरूको रोजाइ बन्यो मदन भण्डारी नै नेपाली राजनीतिलाई 100 वर्षमा सबभन्दा ज्यादा प्रभावित गर्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा अगाडि आयो। त्यस अर्थमा यो मदन भण्डारीको योगदानको चर्चा नेकपा एमाले वा उहाँका समर्थकहरूले मात्रै गरेको विषय होइन, नेपाली समाजले स्वीकार गरेको यथार्थ हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। मदन भण्डारी खुला राजनीतिमा संविधान सभाबाट संविधान जारी भएपछि के अरे संविधान नेपाल अधिराज्यको संविधान 2047 जारी भएपछि पार्टीलाई खुला गर्ने निर्णय भएसँगै उहाँ खुला हुनुभयो। त्यसपछि नेपालको राजनीतिमा वामपन्थी जागरणको एउटा नयाँ यात्रा सुरु भयो। जहाँ मदन भण्डारी पुग्नुहुन्छ त्यहाँ मानिसलाई बोलाउनु पर्दैन थियो, मानिसहरू आफै मदन भण्डारीलाई हेर्न र सुन्न आउँथे। आजको यो पार्टी जति जनताका बीचमा आधारित लोकप्रिय पार्टीका रूपमा स्थापित भएको छ, त्यति बेला कम्युनिस्ट आन्दोलनका सन्दर्भका बारेमा बुर्जुवाहरूले फैलाएका भ्रमहरूको कुराकानी गर्ने हो भने कम्युनिस्टहरू 60 वर्ष पुगेपछि बुढाबुढीहरूको हत्या गरिदिन्छन्, श्रीमतीहरूलाई साझा बनाइदिन्छन्, छोराछोरीहरूलाई बाबुआमाबाट अलग गरिदिन्छन्। कम्युनिस्टहरू भनेको यति असामाजिक हुन्छन् भन्ने प्रकारको प्रचार गाउँ-गाउँका बस्तीहरूमा फैलाइएका बेलामा कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने कुरा सजिलो कुरा थिएन।
तर मदन भण्डारीको त्यो व्यक्तित्वका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन देशका कुना कुनासम्म फैलन सम्भव भयो र नेपालको पुरानो पार्टीको सभापति अन्तरिम सरकारको प्रधानमन्त्रीलाई मदन भण्डारीले पराजित गरिसकेपछि नेपालको वामपन्थी आन्दोलनका रूपमा नेकपा एमाले जनताका लागि एउटा लोकप्रिय पार्टीका रूपमा प्रिय पार्टीका रूपमा स्थापित भयो र विचारका प्रश्नमा जनताको बहुदलीय जनवाद एउटा मान्यताको जगमा खडा भएको छ। त्यो मान्यता के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको मान्यता, संगठनको लोकतान्त्रिकरणको मान्यता, समाजको लोकतान्त्रिकरणको मान्यता र जनताको बहुदलीय जनवादले नेपालको जनवादी आन्दोलनका सन्दर्भका बारेमा स्थापित मान्यताहरूभित्र नयाँ विशेषताहरूलाई सामेल गर्ने काम गर्यो, जसलाई जनताको बहुदलीय जनवादको थप 14 विशेषता भनेर बुझ्ने गरिन्छ। यी 14 विशेषताहरू यस्ता विशेषता हुन् जसले कम्युनिस्ट आन्दोलनलाई परम्परागत ढाँचाबाट एउटा लोकतान्त्रिक कम्युनिस्ट आन्दोलनका रूपमा स्थापित गर्ने काम गरे र आज चुनावी प्रतिस्पर्धामा जनताका लागि स्वीकार्य शक्तिका रूपमा नेपालका कम्युनिस्टहरूलाई स्थापित गर्ने कामको नेतृत्व केले गरिरहेको छ भन्दाखेरि मदन भण्डारीबाट प्रतिपादित जनताको बहुदलीय जनवादले गरिराखेका छ। कतिपयले भन्ने गर्छन् जनताको बहुदलीय जनवादले अगाडि सारेका थप 14 विशेषताहरू कुनै मौलिक कुरा होइनन्। पुँजीवादी प्रजातन्त्रले अगाडि सार्दै आएका मान्यता हुन् भन्ने अर्थमा त्यसको आलोचना र प्रतिवाद गर्ने गर्छन्। तर म तपाईहरुलाई भन्न चाहन्छु, जति बेला मार्क्सवादले द्वन्द्वात्मक भौतिकवादको नयाँ सिद्धान्त प्रतिपादन गर्नुभयो त्यति बेला मार्क्सले भन्नुभएको छ, मभन्दा पहिलेका दार्शनिकहरूले हेगेलले द्वन्द्ववाद, फायरबाखले भौतिकवाद प्रतिपादन गरिसकेका थिए। तर हेगेलको द्वन्द्ववाद र फायरबाखको भौतिकवाद उनीहरूले खुट्टाले टेकाउनु पर्ने ठाउँमा टाउकोले टेकाएर राखेका थिए। मैले गरेको काम त कति मात्रै हो त भन्दाखेरि त्यो मान्यतालाई टाउकोले टेकेका ठाउँमा खुट्टाले टेकाइदिने काम मात्रै गरे हुँ। तर त्यो काम यति असाधारण महत्त्वको काम भयो जसले मार्क्सले अगाडि सारेको त्यो मान्यता, द्वन्द्वात्मक भौतिकवादको मान्यता, ऐतिहासिक भौतिकवादको मान्यता आज समाज विज्ञानको अध्ययनको मुख्य आधार बन्ने गरेका छ। मार्क्सवादीहरूले मात्रै होइन, पुँजीवादीहरूले पनि अनुसन्धान गर्ने मेथोडोलोजीका रूपमा त्यही द्वन्द्वात्मक भौतिकवाद र त्यही ऐतिहासिक भौतिकवादका सिद्धान्तहरूलाई, प्रस्तावनाहरूलाई आत्मसात गर्नका लागि बाध्य हुने गर्छन्। तर हामी कहाँ हाम्रो समाजका बुर्जुवाहरू, आफूलाई बौद्धिक भन्नेहरू मार्क्सवादको त्यो महत्त्वलाई जुन रूपमा आत्मसात गर्नुपर्ने हो गर्न सक्दैनन्। अत्यन्त दुःखको कुरा। अर्कोतिर म तपाईलाई भन्न चाहन्छु, जननेता मदन भण्डारीले पनि त्यही काम गर्नुभएको। नेपालमा पुँजीपति वर्गहरूले पुँजीवादको रक्षाका लागि मानव जातिले आर्जन गरेका जीवन्त र मूल्यवान उपलब्धिहरू, जसलाई पुँजीपति वर्गले आफ्नो पेवा बनाएर आफ्नो वर्ग स्वार्थका लागि प्रयोग गरेका थिए। मदन भण्डारीले भन्नुभयो, पुँजीवादले आफ्नो विशेषताका रूपमा जे कुरा अगाडि सारेको छ त्यो पुँजीवादको विशेषता होइन, त्यो मानव जातिको उपलब्धि हो। मानव जातिको उपलब्धिलाई पुँजीवादले आफ्नो पेवाका रूपमा प्रयोग गरेको छ। त्यसलाई श्रमजीवी वर्गको मुक्तिको सिद्धान्तका रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मान्यता मदन भण्डारीले अगाडि सार्नुभएको मान्यता हो। र त्यो मान्यताको जगमा आज सर्वहारा श्रमजीवी वर्ग, मेहनतकश मान्छेहरू राजनीतिको मूलधारमा आउने जुन प्रकारको सामर्थ्य तयार भएको छ त्यसको श्रेय कसैलाई जान्छ भने मदन भण्डारीलाई जान्छ भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। आज जनताका छोराछोरीहरू राजनीतिका सपना देख्दैछन्। त्यो सपना देखाउने बाटोको निर्माता को हो? नेपाली राजनीतिमा मदन भण्डारी, जसले त्यो आधार प्रदान गर्यो। अन्यथा राजनीति भनेको पुँजीवादी प्रजातन्त्रले इलिटहरूको नेतृत्व प्राप्त गर्ने माध्यमका रूपमा प्रयोग गरिराखेका थियो। आम जनताका बीचबाट नेतृत्व गर्ने साहस कसैले
अगा बोक्न सक्दैन थियो। त्यो अवस्थाबाट राजनीतिलाई जनताको राजनीतिमा बदल्ने खालको कुरा, जनताको बहुदलीय जनवादको सिद्धान्तको आलोकमा नेपाली राजनीतिमा स्थापित भयो र हामीले संविधान सभाबाट संविधान बनाउँदाखेरि सहभागितालाई, समावेशितालाई र यतिसम्म कि आधारभूत तहको लोकतन्त्रलाई जुन हिसाबले स्थापित गर्ने प्रयास गर्यौँ, झन्डै झन्डै भन्नुहुन्छ भने हाम्रो स्थानीय तहको निर्वाचनमा 44% महिला सहभागितालाई सुनिश्चित गर्ने कुराको आधार र जनताका निर्वाचित प्रतिनिधिहरूले मात्रै शासन गर्न पाउने परिपाटीको विकास। शासन भनेको सम्भ्रान्तहरूको विषय पुँजीवादले, सामन्तवादले यसै गरी प्रस्तुत गर्ने गरेका थियो। त्यो सम्भ्रान्तको हातमा रहेको राजनीतिलाई जनताको हातमा पुर्याउने खालको काम जनताको बहुदलीय जनवादको नयाँ मान्यताले अगाडि सारेको हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। तर विडम्बनाको कुरा, यति महत्त्वपूर्ण कार्यक्रम, यति महत्त्वपूर्ण विचार, यति महत्त्वपूर्ण सिद्धान्तको प्रतिपादक मदन भण्डारीलाई नेपाली समाजले जुन रूपमा चिन्नु पर्थ्यो, चिन्न चाहेको छैन। त्यही भएर मैले बेला बखत भन्ने गर्छु, यदि मदन भण्डारी युरोपमा जन्मेको भए मदन भण्डारीको विचार विश्व विचार बन्थ्यो। विचारको तागत र सामर्थ्य त्यो छ। त्यस अर्थमा म तपाईँहरू युवा साथीहरूलाई भन्न चाहन्छु, पुरानो पुस्ताका मान्छेहरूमा एउटा आग्रह हुने गर्छ। मदन भण्डारी त हामीसँगै खेलेको हुर्किएको मान्छे हो, उसले अगाडि सारेको विचार के महत्त्वको होला र भन्ने लाग्न सक्छ। तर त्यसको जीवन्ततालाई सबभन्दा नजिकबाट ग्रहण गर्न सक्ने सामर्थ्य कसको हुन्छ भन्दाखेरि युवाहरूको हुन्छ, विद्यार्थीहरूको हुन्छ। किन हुन्छ भन्दाखेरि पुराना पुस्ताका मान्छेहरूमा पुराना सम्झनाहरूले उनीहरूको भाँडो भरिसकेका हुन्छ। सम्झना गर्ने जुन भाँडो छ नि हाम्रो, त्यो भाँडो पुराना मान्छेहरूको पुराना सम्झनाहरूले भरिसकेका हुन्छ। नयाँ कुरा त्यहाँ प्रवेश गराउन खोज्यो, पुरानोले धकेलिहाल्छ, छिर्न दिँदैन। नयाँ पुस्ताका मान्छेहरूमा भाँडो खाली हुन्छ। त्यस अर्थमा नयाँ पुस्ताका मान्छेहरूले नयाँ कुरा ग्रहण गर्दाखेरि के सही के खराब छुट्याउन सक्नुपर्छ। नयाँ पुस्ताको समस्या के हो त भन्दाखेरि असल र खराब छुट्याउन नसक्दाखेरि भाँडोमा असल मात्रै होइन खराब पनि पस्छ। त्यसपछि मान्छेको चरित्र र संस्कार बिग्रन्छ। तर भाँडो खाली हुन्छ युवाहरूको, नयाँ कुरा छिटो टिप्न सकिन्छ। पुरानो पुस्ताहरूको के हुन्छ, नयाँ कुरा प्रवेश गर्नै गाह्रो हुन्छ। उनीहरू जस्ता छन् त्यस्तै रहिरहन चाहन्छन्, बदलिन चाहँदैनन्। बिग्रने कुरा पनि कम हुन्छ, सप्रिने कुरा पनि कम हुन्छ। तर नयाँ पुस्तामा नयाँ कुरा ग्रहण गर्ने सामर्थ्य ज्यादा हुन्छ। त्यस अर्थमा बन्ने सम्भावना पनि ज्यादा हुन्छ, बिग्रने सम्भावना पनि ज्यादा हुन्छ। त्यस अर्थमा युवा पुस्ताले आफूलाई अत्यन्त संवेदनशील भएर के असल र के खराब भन्ने कुरा छुट्याउन सक्नुपर्छ। त्यस पछाडि मात्रै उसले आफूलाई समाजका लागि योग्य बनाउन सक्छ, नेतृत्वका लागि योग्य बनाउन सक्छ। त्यस अर्थमा हामी सक्रिय छौँ भन्ने मान्यताका आधारमा स्वतः नेतृत्व प्राप्त हुँदैन। नेतृत्व प्राप्त हुनका लागि सही विचार सङ्घको सानिध्यता, सही मान्यता सङ्घको सानिध्यता र त्यसलाई आत्मसात गर्ने, ग्रहण गर्ने सामर्थ्यबाट पैदा हुन्छ भन्ने कुरा आजका युवा विद्यार्थीले मनन गर्नु जरुरी छ। त्यस अर्थमा म तपाईँहरूसँग भन्न चाहन्छु, आजभोलि हामी सूचना र सञ्जालमा यति ज्यादा अभ्यस्त छौँ, छोटा छोटा कुराहरूबाट हामी आफूलाई पूर्ण भएको ठान्छौँ। 2 लाइनबाट चाहिँ सम्पूर्ण जानकारी भएको महसुस गर्छौँ। म के ठान्छु भन्दाखेरि सबभन्दा पहिलो कुरा त के हुन्छ भन्दाखेरि तपाईँको विश्लेषण गर्ने सामर्थ्य, एनालाइसिस गर्ने सामर्थ्य तयार भएन भने छोटा छोटा सूचनाहरूले तपाईँलाई गलत दिशातर्फ लैजान्छन्। किन तपाईँको विवेचना गर्ने सामर्थ्य विकसित भएको हुँदैन। त्यस अर्थमा मैले हाम्रो एजुकेसन सिस्टमको एउटा मान्यताबाट तपाईँहरूले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराको शिक्षा लिन सक्नुहुन्छ भन्ने म ठान्छु। तपाईँहरूले हेर्नुभयो भने माध्यमिक तह पढ्दाखेरि तपाईँहरूले कति धेरै विषयहरू पढ्नु पर्यो, होइन?
सबै विधाका विषयहरू पढ्नु पर्यो। जब तपाईँ उच्च माध्यमिकमा आउनुभयो पढ्ने विषय घट्यो, जब तपाईँ ब्याचलर गर्न थाल्नुभयो पढ्ने विषय अझ घट्यो, जब मास्टर गर्न थाल्नुहुन्छ पढ्ने विषय घटेर एउटा हुन्छ होइन। जब रिसर्च गर्न थाल्नुहुन्छ एउटा विषयभित्रको एउटा टपिक्समा जानुहुन्छ। यस्तो किन हुने गर्छ? सबभन्दा ठुलो मान्छेले सबभन्दा धेरै पढ्नुपर्ने नि, सबभन्दा भर्खरको बच्चाले धेरै पढ्ने, धेरै विषय पढ्नुपर्ने। जति मान्छे ठुलो हुँदै जान्छ त्यति थोरै पढ्नुपर्ने। यसको मिथोलोजी के हो भन्दाखेरि बेस भनेको यस्तो चिज हो जसले व्यक्तिलाई कुन दिशातर्फ लैजाने भन्ने कुराको छनौटको अधिकार दिने भएको हुनाले उसलाई सबै विषयको ज्ञान एकैचोटि दिनुपर्छ। त्यसपछि उसको रुचि के विषयमा पैदा हुन्छ बल्ल प्रकट हुन्छ। कुनै विषयको ज्ञान नभइकन छनौटको अधिकार प्राप्त हुन सक्दैन। हरेकले के कुरा छान्ने भन्ने कुरा त्यो कुराको ज्ञानसँग सम्बन्धित हुन्छ। त्यस अर्थमा माध्यमिक शिक्षामा धेरै विषयहरूका बारेमा विद्यार्थीलाई पढाइन्छ। त्यसपछि माथि बिस्तारै बिस्तारै संश्लेषण गर्ने काम सुरु हुन्छ र क्षमता बोकेको मान्छेले एउटा विषयको अनुसन्धान गर्दाखेरि हरेक विषयको अनुसन्धान गर्न सक्छ भन्ने मान्यताका आधारमा धेरै विषयको अनुसन्धान गर्नु पर्दैन। एउटै अनुसन्धानबाट उसले समाजको हरेक जिम्मेवारीलाई त्यही रूपमा अगाडि बढ्न सक्छ भन्ने मान्यताका आधारमा जति माथि गयो त्यति कम विषयगत अध्ययन, तर त्यसको अलिक गहिरो अध्ययन, यो खालको ढाँचाबाट हाम्रो शिक्षा व्यवस्थाको प्रणाली तय भएको हुन्छ। त्यस अर्थमा राजनीतिमा लाग्न चाहने तपाईहरू सुरुको अवधिमा के गर्ने भन्ने कुराका सन्दर्भको कुरा गर्दाखेरि सबभन्दा धेरै मेहनत त्यति बेलै पर्छ। तर अहिले हाम्रो बानी के छ? सिक्ने बेलामा हामी चाहिँ कम सिकेरै जान्ने भइहाल्छौँ। थोरै पढ्यो जानेको ठान्यो। यो भनेको के हुन्छ भने नजान्नुभन्दा अल्प जान्नु चाहिँ हानिकारक हुन्छ भनेर भन्ने गरिन्छ। यो हाम्रो समाजको एउटा निचोड पनि हो। नजान्दाखेरि मान्छेले गल्ती गर्दैन, अल्प जान्यो भने उसले गल्ती गर्ने ज्यादा सम्भावना हुन्छ। उसलाई यस्तो विश्वास हुन्छ कि मैले जे जाने छु यो नै ठिक हो भन्ने कुरा ठान्छ। त्यस अर्थमा मेरो तपाईहरुसँग आग्रह के छ भन्दाखेरि आजका युवा विद्यार्थीहरू जब नेतृत्वका रूपमा अगाडि बढ्ने, आफूलाई त्यो रूपमा विकास गर्ने हो भने मेहनत गर्ने बानी बसाल्नै पर्छ, अध्ययन गर्ने बानी बसाल्नै पर्छ। र के हुन्छ राजनीतिको विषयको अध्ययनले मात्रै तपाईको एनालाइटिकल क्यापासिटी, विश्लेषण गर्ने क्षमता समकालीन राजनीतिको अध्ययन गरेर हुँदैन। समकालीन राजनीतिको अध्ययन भने यस्तो विषय हो जो केही समय पछाडि बदलिहाल्छ। आज तपाईहरु कुरा सुन्दै हुनुहुन्छ, केही समय पछाडि समकालीन राजनीतिको चरित्र बदलिसकेको हुन्छ। तपाईहरुलाई दिगो हुने चीज के हो त? दिगो हुने चीज भनेको के हो त भन्दाखेरि तपाईले स्वाभाविक रूपमा राजनीतिका लागि चाहिने आधारभूत ज्ञानको आवश्यकता पर्छ। तपाईलाई दर्शनको आधारभूत ज्ञानको आवश्यकता पर्छ, राजनीतिक अर्थशास्त्रको आधारभूत ज्ञानको आवश्यकता पर्छ, समाजशास्त्रको आधारभूत ज्ञानको आवश्यकता पर्छ, इतिहासको विवेचना गर्ने सामर्थ्यको आवश्यकता पर्छ। र यो ढङ्गले तपाईले आफूलाई तयार गर्नुभयो भने के हुन्छ भन्दाखेरि हर कोही विषयहरुमा, हर कोही मुद्दाहरुमा जब तपाईले विश्लेषण गर्न थाल्नुहुन्छ तपाईको निष्कर्ष गर्ने क्षमता असाधारण रूपमा बढेर जान्छ। नेतृत्व भनेको सक्रियता मात्रै होइन। अहिले हामी के ठान्छौँ भन्दाखेरि फलाना कामरेड अत्यन्त सक्रिय छ, फलानु नेता अत्यन्त सक्रिय छ। नेतृत्व भनेको निर्णय गर्ने क्षमता हो र मान्छेलाई डोर्याउने क्षमता हो। अर्थात् पहिलो कुरा त मान्छेलाई मोटिभेसन गर्न सक्नु पर्यो। तपाई कुनै विषयमा मान्छेलाई अगाडि बढाउन चाहनुहुन्छ भने त्यसका लागि मान्छेलाई तयार गर्ने कुरा, मोटिभेसन गर्ने कुरा तपाईले आफूभित्र पैदा गर्न सक्नु पर्यो। र कुनै पनि विषयमा निर्णय गर्ने क्षमता, उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने क्षमता आफूभित्र पैदा गर्नुभयो भने नेतृत्वको
सामर्थ्य त्यस रूपमा विकसित हुन्छ। मदन भण्डारी किन हुनुभयो? उहाँसँग ती सबै गुणहरू थिए। उहाँले नेपाली समाजलाई गहिरो गरी बुझ्नुभएको थियो। नेपाली समाजलाई गहिरो गरी नबुझेको भए जनताको बहुदलीय जनवादको मौलिक सिद्धान्त स्थापित हुनै सक्ने थिएन। उहाँले मार्क्सवादी ज्ञान सिद्धान्त, मार्क्सवादी दर्शनलाई गहिरो गरी बुझ्नुभएको थियो। उहाँले कम्युनिस्ट आन्दोलनको विश्व इतिहासलाई अध्ययन गर्नुभएको थियो। नेपालको राजनीतिलाई गहिरो गरी अध्ययन गर्नुभएको थियो र त्यो अध्ययनको जगमा उहाँले नेपाली समाजलाई कसरी डोर्याउने भन्ने कुराको सामर्थ्य राख्नुहुन्थ्यो। त्यस अर्थमा नवीन सिद्धान्त प्रतिपादन गर्न सम्भव भयो। त्यस अर्थमा हामीले राजनीति गर्दाखेरि आफ्नो परिवेश, आफ्नो समाज, आफ्नो समाजका राजनीतिक दलहरू, तिनीहरूका मान्यताहरू, यी सबै कुराहरूबाट सिकेर अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि पुरानो पुस्ता र नयाँ पुस्ताका बिचमा एउटा ग्याप छ। त्यो ग्याप के छ भन्दाखेरि पुरानो पुस्ता सधैँभरि राज्यका विरुद्धको विद्रोहीका रूपमा आफ्नो जीवन बितायो। कहिले राणा शासनका विरुद्धमा, कहिले पञ्चायतका विरुद्धमा, कहिले राजतन्त्रका विरुद्धको सङ्घर्षमा जीवन बितायो र उसको मनोविज्ञानमा विद्रोही मनोविज्ञान कुटकुट भरिया छ। र विद्रोह गर्नु पर्यो भने, आन्दोलन गर्नु पर्यो भने ऊ अत्यन्त सक्षम छ, योग्य छ, त्यसमा कुनै सन्देह छैन। तर जब परिवर्तनको प्रक्रिया अगाडि बढ्छ, अर्को एउटा नयाँ विशेषताको आवश्यकता पर्छ। त्यो नयाँ विशेषता के हो त भन्दाखेरि परिवर्तनले खोजेको विकास र समृद्धि। हिजो हामी राज्यका विरुद्धको विद्रोही थियौँ भने अब राज्यका निर्माता हौँ भन्ने प्रकारको मनोविज्ञान नेपालको राजनीतिमा आवश्यक छ। त्यो पुरानो पुस्तामा राज्यको निर्माताको मनोविज्ञान निर्माण गर्न धेरै कठिन छ, तर तपाईहरुमा त्यो सम्भावना ज्यादा छ। तपाईहरु राज्यको निर्माता छिटो बन्न सक्नुहुन्छ। त्यस अर्थमा पुरानोको ठाउँमा नयाँले नेतृत्व गर्ने आधार भनेको यो नयाँ विशेषतामा तपाईले आफूलाई योग्य बनाउने कुरा हो। जति तपाईहरुले विद्रोहीका रूपमा तपाईले पुरानो पुस्तालाई जित्न सक्नुहुन्न, किनकि तपाईको भन्दा ज्यादा विद्रोहको चेतना उनीहरुसँगै छ, अनुभवी छन् उनीहरु विद्रोहका लागि। कहिलेकाहीँ युवाहरूका बीचमा पुरानो पुस्तासँग विद्रोह गर्ने कुरा पनि चल्छ। बेला बखत भाषण पनि गरेका सुन्छु मैले चाहिँ पुरानो पुस्तासँग विद्रोह गर्ने। तर म तपाईलाई के भन्न चाहन्छु, विद्रोह त उनीहरुको जिनमा रगत रगतमा भरिया छ। उनीहरु जतिको शक्तिशाली विद्रोही अबको समाजले पैदा गर्न सक्दैन। अबको समाजले पैदा गर्ने भनेको विद्रोही होइन, राष्ट्रको निर्माता हो, जुन तपाईहरुका बीचबाट निर्माण हुन सक्छ। आजको राजनीतिको आवश्यकता के हो भन्ने कुरा, त्यो चीजलाई आजको पुस्ताले, आजका युवाहरूले गहिरो गरी मनन गर्न सक्नुपर्छ। त्यस पछाडि मात्रै राष्ट्र निर्माणको नयाँ यात्रा थालनी हुन्छ। आज युवाहरूमा जुन प्रकारको निराशा छ, त्यो निराशालाई तोड्नका लागि तपाईहरुले राष्ट्र निर्माणको नयाँ संकल्पको अभियानको नेतृत्व गर्न सक्नुपर्छ। यो कसरी सम्भव छ? म तपाईहरुलाई बताउन चाहन्छु, क्रान्ति भनेको के हो? क्रान्ति भनेको युगको बदलाव हो। क्रान्तिले दुईवटा परिवर्तनद्वारा आफूलाई प्रस्तुत गर्ने गर्छ। एउटा क्रान्तिले के गर्छ भन्दाखेरि एउटा वर्गको नेतृत्वमा रहेको राज्य सत्तालाई अर्को वर्गको नेतृत्वमा रूपान्तरित गर्छ। क्रान्तिले एउटा उत्पादन सम्बन्धलाई बदलेर नयाँ उत्पादन सम्बन्धको निर्माण गर्छ। हो त्यसैलाई युगको परिवर्तन भनेर भन्ने गरिन्छ। तर हामी कहाँ नेपालको राजनीतिमा पटक पटक राजनीतिक परिवर्तन भए, व्यवस्था बदलिए, युग बदलिएन। त्यस अर्थमा युगलाई बदल्ने सामर्थ्य बोकेका युवाहरू अब राजनीतिको नेतृत्वमा आउनुपर्छ र त्यसले समाजलाई बदल्छ, जुन कुराले क्रान्तिलाई पूर्णता दिन्छ। र त्यो अर्थमा मैले तपाईहरुका बीचमा भन्न चाहेको कुरा के हो त भन्दाखेरि जनताको बहुदलीय जनवादले राजनीतिक क्रान्ति पछाडि समाजलाई बदल्ने तरिकाहरू सिकाएको छ। जनवादी व्यवस्थाको सुदृढीकरण सम्बन्धी अवधारणामा जननेता मदन भण्डारीले उल्लेख गर्नुभएको छ,
राजनीतिक क्रान्ति पछाडि समाजलाई अगाडि बढाउनका लागि तीनवटा विशेष अवधि पार गरेर मात्रै हामी समाजवादमा प्रवेश गर्न सक्छौँ। त्यो तीनवटा अवधि भनेको के हो त भन्दाखेरि पहिलो अवधि भनेको पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य नगरिकन नयाँ समाजको निर्माण हुन सक्दैन। पुरानो समाजका विरासत बोकेर नयाँ समाजको यात्रा हुन सक्छ? हुन सक्दैन। त्यस अर्थमा पहिलो काम जे चिजले समाजलाई अगाडि बढ्नका लागि रोकेको छ त्यो चिजलाई बदल्न सक्नुपर्छ। चाहे त्यो अर्थतन्त्रको क्षेत्रमा, चाहे समाज र संस्कृतिको क्षेत्रमा जसले परिवर्तनको प्रवाहलाई रोक्ने गरेका छन् तिनीहरूलाई फ्याल्न सक्नुपर्छ। जसलाई हामी पुरानो समाज व्यवस्थाका अवशेषहरूको समूल अन्त्यको कुरा गर्छौँ। यो एउटा महत्त्वपूर्ण कार्यभार हो। दोस्रो, नयाँ उत्पादन सम्बन्धलाई सबल र सुदृढ नबनाइकन समाज व्यवस्था अगाडि बढ्न सक्दैन। यदि हामीले नयाँ उत्पादन सम्बन्धमा आधारित आर्थिक सामाजिक विकासलाई तीव्रता नदिने भने सदैव प्रतिगमनको जोखिम रहिरहन्छ। जसरी 7 साल 17 सालमा प्रतिगमनमा बदलियो, 46 सालको परिवर्तन 58-59 को प्रतिगमनमा बदलियो, 62-63 को परिवर्तन त्यसै गरी प्रतिगमन नबदलियोस् भन्नका लागि हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि नयाँ उत्पादन सम्बन्धमा आधारित आर्थिक सामाजिक विकास र सुदृढीकरण गर्ने कुरा महत्त्वपूर्ण काम हो। जसलाई हाम्रो पार्टीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाका रूपमा सूत्रबद्ध गर्ने काम गरेको छ। यो काम बिना मुलुक अगाडि बढ्न सक्दैन। यो जनताको बहुदलीय जनवादले अगाडि बढाएको दोस्रो महत्त्वपूर्ण मान्यता हो। र तेस्रो कुरा भनेको चाहिँ समाजवादमा सङ्क्रमणका लागि आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणको तयारीको काम। त्यो काम केबाट हासिल हुन्छ? त्यो काम भनेको चाहिँ उत्पादक शक्तिको विकासबाट हुन्छ। कुनै पनि समाजको परिवर्तनका सन्दर्भमा उत्पादन सम्बन्ध र उत्पादक शक्तिको मेलबाट उत्पादन सम्बन्ध सबल हुने गर्छ। उत्पादन सम्बन्ध र उत्पादक शक्तिको सङ्घर्षबाट क्रान्तिको जन्म हुने गर्छ। यदि हामी नयाँ समाज निर्माण गर्न चाहन्छौँ भने हामीले गर्ने काम के हो त भन्दाखेरि उत्पादक शक्तिलाई सबल बनाउनु, सक्षम बनाउनु, सुदृढ गर्नु। उत्पादक शक्ति त्यति बेला मात्रै सुदृढ हुन सक्छ जति बेला उसलाई हामीले 5वटा अनुकूल आधारहरू प्रदान गर्छौँ। पहिलो आधार, हरेक नागरिकलाई उपयुक्त शिक्षा प्रदान गर्ने कुरा। हरेक नागरिकको बीचमा एक प्रकारले भन्नुहुन्छ भने वैज्ञानिक, जनमुखी र व्यावहारिक शिक्षाको अवसर प्रदान गर्ने कुरा। यसबाट मात्रै मुलुकमा परिवर्तनका लागि योग्य जनशक्तिको निर्माण हुन्छ। उत्पादक शक्तिको विकासको आधार भनेको सक्षम शिक्षा व्यवस्था हो, जोसँग तपाईहरु जोडिनु भएको छ। अनिरा सुब्बाको एउटा महत्त्वपूर्ण काम भनेको शिक्षामा सबैको पहुँचलाई स्थापित गर्ने कुरा र शिक्षा व्यवस्थालाई जीवन उपयोगी बनाउने कुरा र हाम्रो आर्थिक सामाजिक ढाँचा अनुकूल बनाउने कुरा। परम्परागत प्रकारको शिक्षा होइन। हाम्रो आजको अर्थतन्त्रले, आजको हाम्रो सामाजिक व्यवस्थाले कस्तो प्रकारको शिक्षाको माग गर्छ त्यसका आधारमा शिक्षालाई बदल्ने खालको कुरा अनिरा सुब्बाको आन्दोलनको विषय बन्यो भने यसले समाजलाई परिवर्तन गर्ने कुरामा भूमिका खेल्न सक्छ। जनताको बहुदलीय जनवादी समाज रूपान्तरणका सन्दर्भमा गरेको अपेक्षाको एउटा महत्त्वपूर्ण कार्यभार तपाईहरुसँग जोडिएको छ। अर्को दोस्रो कार्यभार के हो त भन्दाखेरि सक्षम नागरिकहरू, शारीरिक रूपमा मानसिक रूपमा सक्षम नागरिकहरू तयार गर्ने। मान्छे शारीरिक रूपमा र मानसिक रूपमा सक्षम कसरी हुन सक्छ? सबभन्दा पहिले त उसलाई प्रजनन स्वास्थ्यदेखि लिएर चाहिँ पोषिलो खानेकुरादेखि लिएर खाद्य सम्प्रभुताको अधिकारको सुनिश्चिततादेखि लिएर चाहिँ आधारभूत स्वास्थ्य सेवाको सुनिश्चिततादेखि लिएर चाहिँ एक प्रकारले भन्यो भने मानसिक र शारीरिक स्वास्थ्यका लागि अनुकूल आधार तयार गर्ने कुरा यो राज्यले नागरिकहरूलाई प्रदान गर्न सक्नुपर्छ। हरेक नागरिकको जीवन स्वस्थ भयो भने बल्ल उसले राष्ट्र निर्माणको योगदान गर्न सक्छ। कमजोर र दुर्बल भएका मान्छेहरू, बिरामी भएका मान्छेहरूबाट राष्ट्रको समृद्धिको नेतृत्व हुन सक्दैन। सक्षम मान्छेहरूले नै राष्ट्र निर्माणमा योगदान गर्न सक्छन्। त्यस अर्थमा मानिसको स्वास्थ्य अवस्थालाई अनुकूल बनाउने कुरा,
यो दोस्रो महत्त्वपूर्ण विषय हो। तेस्रो विषय म तपाईहरुका बीचमा चर्चा गर्न चाहन्छु। तेस्रो विषय के हो त भन्दाखेरि मार्क्सवादले परिकल्पना गर्दाखेरि उत्पादक शक्तिको महत्त्वपूर्ण योगदान भनेको मानव श्रम हो भन्ने मान्यताबाट मार्क्सवादले आफूलाई प्रस्तुत गर्ने काम गर्यो। तर म तपाईहरुलाई भन्न चाहन्छु आजका जमानामा मानव श्रमले मात्रै उत्पादनमा निर्णायक भूमिका खेल्न सक्दैन। आजको मानव श्रमलाई विज्ञान र प्रविधिद्वारा यन्त्र उपकरणद्वारा मानव श्रमलाई विस्तार गर्ने सामर्थ्यको निर्माण भइसकेको छ। त्यस अर्थमा राष्ट्र निर्माण गर्ने हो भने राष्ट्रलाई बलियो बनाउने हो भने हरेक सक्षम नागरिकहरूले यन्त्र उपकरण प्रयोग गर्न सक्ने प्रविधिको प्रयोग गर्न सक्ने सामर्थ्यको निर्माण गर्न सक्नुपर्छ। त्यसपछि मात्रै हाम्रो राष्ट्र रूपान्तरणको प्रक्रिया सुरु हुन्छ। अर्को विषय हाम्रो मुलुकमा समृद्धि हासिल गर्नका लागि पुँजी निर्माणको सामर्थ्य निर्माण गर्नु जरुरी छ। पुँजी निर्माण बिना राष्ट्र अगाडि बढ्न सक्दैन। आज यो 5 दलीय गठबन्धनले जे हालत बनाएको छ यसको सबभन्दा कमजोर पक्ष भनेको नेपालमा असाधारण रूपमा पुँजी निर्माणको काम कमजोर भएर गयो। राष्ट्र निर्माणको काम अवरुद्ध भयो। पुँजी निर्माणलाई तीव्रता दिने हो भने सबभन्दा महत्त्वपूर्ण कुरा जनताको नजिक आर्थिक क्रियाकलाप पुर्याउने, जनतामा बचत गर्ने क्षमता वृद्धि गर्ने, बचतको संस्कृति निर्माण गर्ने, त्यसको जगमा मात्रै राष्ट्रिय पुँजीको निर्माण हुन सक्छ। राष्ट्रिय पुँजी निर्माण गर्ने कुरा हाम्रो समृद्धिको महत्त्वपूर्ण आधार हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्को विषय जो मार्क्सवादी आन्दोलनकै सन्दर्भमा भन्नुस् अलिकति नयाँ विवेचनाका साथ जानुपर्ने विषय पनि हो। त्यो भने के हो त भन्दाखेरि पहिले हाम्रो आन्दोलनभित्र चाहिँ कम्युनिस्ट आन्दोलनलाई सर्वहारा वर्ग जन्माउने आन्दोलनका रूपमा चित्रण गर्न खोजियो। यो सही हो कि होइन? होइन। सर्वहारा वर्गलाई जन्माउने काम पुँजीवादले गर्छ, कम्युनिस्ट आन्दोलनले होइन। सर्वहारा वर्गलाई मुक्त गर्ने काम चाहिँ कम्युनिस्ट आन्दोलनले गर्छ। कम्युनिस्ट आन्दोलनको कर्तव्य सर्वहाराको मुक्ति हो, अर्थात् सर्वहारा वर्गलाई साधन र स्रोतद्वारा लैस गर्ने काम कम्युनिस्ट आन्दोलनको काम हो, समाजवादी आन्दोलनको काम हो। त्यस अर्थमा हामीले एउटा मान्यता समाजमा स्थापित गर्न सक्नुपर्छ। हरेक नागरिक आफ्नो जीवनको आरम्भमा श्रमिकका रूपमा काम गरोस्। तपाईहरुले सुन्नुभयो कि सुन्नु भएन? राष्ट्रपति बाराक ओबामाका छोरीहरू रेस्टुरेन्टमा गएर चाहिँ काम गरे भनेर चाहिँ समाचार आए। अमेरिका जस्तो पुँजीवादी मुलुकमा राष्ट्रपतिका छोरीहरू चाहिँ श्रमिकका रूपमा काम गर्न तयार भए। तर हाम्रो मुलुकमा पढे लेखेका युवाहरू श्रमिक बन्न तयार छैनौँ। हामीलाई सुकिलो जागिर चाहिएको छ। यो चिन्तनबाट नै हाम्रो समाज बन्छ कि बन्दैन भन्ने कुरा छुट्टिन्छ। सुकिलो जागिरबाट उत्पादन हुँदैन। उत्पादन बिना राष्ट्रले स्वाधीनता हासिल गर्न सक्दैन। जागिर खाने जमात जति बढाउनुस् त्यसले उत्पादनमा कुनै योगदान हुन्छ? कलम बोकेर हिँड्ने कर्मचारीको संख्याको फौज तयार गरिदिनुस्, धानको उत्पादन बढ्छ, पशुपालन व्यवसायमा प्रगति हुन्छ, उद्योग धन्दा कल कारखानामा उत्पादन सुरु हुन्छ। मान्छेको जीवनलाई चाहिएको कुरा के हो भने उत्पादन हो। वस्तु र सेवाको उत्पादन राष्ट्रको समृद्धिको आधार हो। तर आज हामीले हाम्रो समाजमा जुन प्रकारको मनोविज्ञान तयार गरेका छौँ, युवाहरू श्रमिक बन्नै नचाहने, श्रममूलक काममा जोडिनै नचाहने, यो चिज पनि खराब हो। त्यसपछि एकपटकको श्रमिकलाई सधैँको श्रमिकका रूपमा राख्न खोज्ने जुन प्रकारको प्रणाली छ यो पनि खराब हो। त्यस अर्थमा हामीले एउटा मान्यता बनाउन सक्नुपर्छ। हरेक मान्छेहरू जीवनमा श्रमिकका रूपमा प्रवेश गर्नेछन् र उनीहरू आफ्नो अनुभवद्वारा व्यवस्थापकका रूपमा आफूलाई प्रस्तुत गर्नेछन्। त्यस अर्थमा एकपटकको श्रमिक आफ्नो अनुभवद्वारा
रोजगारदातामा रूपान्तरित गर्ने आन्दोलनका रूपमा हाम्रो आन्दोलनलाई परिभाषित गर्न सक्नुपर्छ। त्यसले राष्ट्र निर्माण गर्छ। राष्ट्र निर्माणको बाटो आजका युवाहरूले कोर्ने बाटो यस प्रकारको हुनुपर्छ। तब मात्रै हामीले हाम्रो मुलुकलाई समृद्ध बनाउन सक्छौँ, एउटा स्वाधीन राष्ट्रका रूपमा नेपाललाई निर्माण गर्न सक्छौँ। र अन्तिम कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु, मदन भण्डारी सदैव नीति सिद्धान्त र व्यवहारका बिचको सङ्गतिको कुरा गर्नुहुन्थ्यो। तपाईँहरूले बाहिर राख्नु पनि भएको छ, अघि हाम्रो माधवजीले चर्चा पनि गर्नुभयो। सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तलाई जीवनसँग जोड्नुपर्छ। जुन सिद्धान्त जीवनसँग जोडिँदैन त्यो सिद्धान्तको कुनै अर्थ हुँदैन। तर अर्कोतर्फ उल्टाएर तपाईँहरूले हेर्नुभयो भने जुन जीवन सिद्धान्तद्वारा निर्देशित हुँदैन त्यो जीवनको पनि केही अर्थ हुँदैन। त्यस अर्थमा सिद्धान्त र जीवनलाई एक अर्कासँग अनुन्यास्त्रित गर्नु जरुरी छ। तर आज हाम्रो 5 दलीय गठबन्धन सिद्धान्तहीन गठबन्धनका रूपमा, उद्देश्यहीन गठबन्धनका रूपमा अगाडि बढ्दाखेरिको परिणाम राष्ट्रको समृद्धिको यात्रा रोकिया छ। म तपाईहरुलाई सुनाउन चाहन्छु, नेकपा एमाले सरकारमा रहँदा र नेकपा एमाले सरकारबाट बाहिरको यो 9 महिनाको अवधिमा मुलुकको अवस्थामा के प्रभाव पर्यो भन्ने कुराका सन्दर्भमा 4-5 वटा इन्डिकेटरको म चर्चा गर्न चाहन्छु। पहिलो कुरा त नेकपा एमाले सरकारमा रहँदाखेरि मुलुकको शोधनान्तर स्थिति बचतको अवस्थामा थियो। आज मुलुकको शोधनान्तर स्थिति असाधारण घाटामा, झन्डै 3 खरब घाटामा पुर्याएको छ 9 महिनाको अवधिमा। कति गम्भीर कुरा हो भन्नु त। अर्कोतिर नेकपा एमाले सरकारमा रहँदा यो मुलुकको विदेशी मुद्राको सञ्चिति 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने क्षमताको थियो। 9 महिनाको अवधिमा विदेशी मुद्राको सञ्चिति घटेर 6 महिनाको वस्तु र सेवा आयात गर्न नसक्ने अवस्थामा झरिसक्यो। तर उनीहरू गठबन्धन बनिराखेका छन्। मुलुकको हालत यस्तो भइसक्यो। नेकपा एमाले सरकारमा रहँदा मुद्रास्फीति दर, जसलाई तपाईहरुले मूल्य वृद्धि दरका रूपमा पनि बुझ्न सक्नुहुन्छ, औसतमा 3.7% को हाराहारीमा थियो। आज त्यो बढेर 7.8% को हाराहारीमा पुगिसक्यो। जबकि नेपालमा उपभोक्ता मूल्यको वृद्धि हुने समय साउनबाट सुरु हुन्छ र त्यो तिहारसम्म, छठसम्म जान्छ। जति बेला नेपालमा सबभन्दा धेरै वस्तु र सेवाको खरिद बिक्री हुने गर्छ, त्यो समय आउनै बाँकी छ। तर मूल्य वृद्धि बढेर चाहिँ 7.3% पुगिसक्यो। नेकपा एमालेको सरकार बनेको समयभन्दा दोब्बरभन्दा ज्यादा भइसक्यो। र अर्को कुरा म तपाईलाई सुनाउन चाहन्छु, नेपालमा कोभिड-19 को लकडाउनको समयमा पुँजीगत खर्च गर्न सकिएन, किन लकडाउनको कारणले गर्दाखेरि काम गर्ने वातावरण भएन। तर यो गठबन्धन सरकारले कुनै समस्या छैन नागरिकका तर्फबाट, र लकडाउन छ न केही छ, पुँजीगत खर्च लकडाउनका समयको भन्दा कम छ। पुँजीगत खर्च नगरिकन राष्ट्र बन्दैन। राष्ट्रको आर्थिक सामाजिक समृद्धि भनेको पुँजीगत खर्च गर्ने क्षमतासँग जोडिएको छ। त्यो चिज जबकि नेपाली कांग्रेसले गठबन्धन गरेर ल्याएको भोटको वृद्धि दर कति हो त भन्दाखेरि उसले आफ्नो ताकतमा 19% मात्रै वृद्धि गरेको छ। माओवादीको कुरा गर्नुहुन्छ भने माओवादी असाधारण रूपमा पछाडि परेको छ। 74 सालमा उसले 17% मत प्राप्त गरेको थियो, अहिले ऊ 12.5% मा झरेको छ। बुझ्नुभयो नि, सिट बढायो भनेर मक्ख परेको छ, जनता घट्या थाहै छैन। अब नेपालको वामपन्थी आन्दोलनको मुख्य शक्ति को भन्ने कुराको बहस अन्त्य भएको छ। नेपालको वामपन्थी आन्दोलनको एकमात्र शक्ति भनेको नेकपा एमाले हो। अरू बाँकीहरू वामपन्थी रहेनन्। नेपालको पुँजीवादी आन्दोलनका सहयोगी बन्न पुगेका छन्, बुर्जुवा शक्तिका सहयोगी बन्न पुगेका छन्। त्यस अर्थमा अब वामपन्थी आन्दोलनको मुख्य शक्ति भन्ने कुराको बहसलाई यो स्थानीय चुनावले अन्त्य गरिदिएको छ। अब एमाले नै नेपालको प्रगतिशील रूपान्तरणको मुख्य शक्ति हो भन्ने कुरालाई यसले स्थापित गरेको छ। अर्कोतिर म तपाईलाई सुनाउन चाहन्छु,
कुल सदर मतदाताहरूमध्ये हामीले 34% मत प्राप्त गरेका छौँ। नेपाली काङ्ग्रेसले 33% मत प्राप्त गरेका छ। यो कोणबाट हेर्नुहुन्छ भने नेपालको सबभन्दा ठुलो लोकप्रिय पार्टी कुन हो भन्दाखेरि कुनै सन्देह छैन, त्यो नेकपा एमाले हो। नेकपा एमालेको जितलाई आज गठबन्धनका नाममा खुम्च्याउने काम भएको छ। यसले राष्ट्र बन्छ? बन्दैन। आज हाम्रो अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध जुन प्रकारको घेराबन्दी भएको छ, जस्तो प्रकारको आक्रमण भइराखेको छ, म तपाईँलाई बताउन चाहन्छु। हामी एसियामा सिङ्गापुरलाई विकासको मोडेलका रूपमा चित्रण गर्ने गर्छौँ। सिङ्गापुरका निर्माताका रूपमा चर्चामा रहने ली कुन यूको जीवनमा पनि एक समय पार्टीभित्र यस्तै प्रकारको असाधारण सङ्कट उत्पन्न भएको थियो, यस्तै प्रकारको घेराबन्दी भएको थियो, समाजमा जातीय द्वन्द्व सिर्जना गरिएको थियो। आज पनि तपाईँहरूमध्ये कोही सिङ्गापुर जानुभएको छ भने आज अथवा तपाईँहरूले अनलाइनका माध्यमबाट सर्च गर्नुभयो भने सिङ्गापुरका सहरहरूमा अलग अलग रङका घरहरू देख्नु पाउनुहुन्छ, अलग अलग बस्तीका रूपमा। जातीय द्वन्द्वको परिणाम थियो। त्यसलाई सम्हालेर सबै प्रकारका विद्रोहहरूको सामना गरेर बलियो नेतृत्व दिएका कारणले नै सिङ्गापुर बन्न सकेको हो भन्ने कुराको सच्चाइलाई बुझ्ने हो भने, यो राष्ट्र बनाउने हो भने कमरेड केपी ओलीका नेतृत्वमा नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा निर्माण गर्नु जरुरी छ। यो काम आजका युवाहरूले गर्नुपर्ने काम हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा पनि म तपाईँहरूलाई सुनाउँछु। मलेसियाको कुरा। मलेसियामा मोहम्मद महाथिर प्रधानमन्त्री भइसकेपछि उनले मलेसियाको समृद्धिको एउटा सोच बनाए, खाका कोरे र मलेसिया अगाडि बढ्न थाल्यो। त्यसपछि मलेसियामा एउटा नारा सुरु भयो, युवाको नेतृत्वको नारा। त्यसपछि महाथिरले त्यसलाई स्वीकार गरे, जिम्मा लगाइदिए, ल चलाउनु, मुलुक अब सही बाटोमा गयो। उनले नेतृत्व सम्पेको 5 वर्ष पुग्दा नपुग्दै मलेसिया फेरि पुरानै अवस्थामा रसातलमा पुग्यो र महाथिरले फेरि राजनीतिमा आउनु पर्यो। मलाई लाग्छ दक्षिण एसियाका सबभन्दा बुढा नेता तिनै होलान्। अहिले मलेसिया समृद्धिको यात्रामा 5 लाखभन्दा बढी नेपालीहरूलाई रोजगार दिने रोजगारदाता मुलुकका रूपमा अगाडि बढ्न सक्यो। यसले के बताउँछ भन्दाखेरि राष्ट्र निर्माणका लागि भिजनरी लिडरसिप, स्ट्रङ पोलिटिकल पार्टी, त्यस प्रकारको कमिटमेन्ट र त्यसलाई साथ दिने युवाहरूको जमातको आवश्यकता पर्छ। त्यो चिज जसले हासिल गर्न सक्छ त्यसले नै राष्ट्र निर्माणको नेतृत्व गर्न सक्छ। विचारविहीन युवाहरूद्वारा नेतृत्व गर्ने बित्तिकै त हुँदो रहेनछ नि त। त्यस अर्थमा नेतृत्वका लागि आफूलाई अगाडि बढाउने युवाहरूले विचारका प्रश्नमा आफूलाई लेस गर्नु पर्यो। सिद्धान्त र विचारका प्रश्नमा लेस भएका, एक प्रकारले मुलुकलाई निर्माण गर्ने भिजनरी एप्रोचका साथ अगाडि बढ्ने सामर्थ्य भयो भने स्वाभाविक रूपमा राष्ट्र निर्माणको नेतृत्व गर्न सकिन्छ। जसरी राजनीतिक परिवर्तनको नेतृत्व मदन भण्डारीले कम उमेरमा गर्नुभयो, 42 वर्षको उमेरमा त उहाँ हामीबाट बिदा हुनुभयो। तर पनि आज हामी जब मुलुकमा सङ्कट पैदा हुन्छ मदन भण्डारी भएको भए भनेर सम्झना गर्ने गर्छौँ। 42 वर्षको उमेरमा हामीबाट बिदा भएको मान्छेलाई हामीले विचारका प्रश्नमा, राजनीतिका प्रश्नमा, सङ्गठनका प्रश्नमा, आदर्शका प्रश्नमा पछ्याउनु पर्ने अवस्था निर्माण गर्न सकिँदो रहेछ। के का आधारमा? उमेरले होइन, सामर्थ्यले, चेतनाले, ज्ञानले, समर्पणले। यो चिजलाई बुझ्नु जरुरी छ। त्यो चिज आजका युवाहरूले हासिल गर्न सकिन्छ। फेरि म तपाईँहरूलाई पुरानै कुरा दोहोऱ्याउन चाहन्छु। यदि तपाईँहरूले चाहनुभयो भने तपाईँहरूको दिमाग नयाँ कुरा सिक्नका लागि खाली छ। असल कुरा सिक्नुहोस्। जननेता मदन भण्डारीले अवलम्बन गर्नुभएको जे नयाँ वैचारिक मान्यता छ त्यो मान्यताका आधारमा समाजलाई कसरी डोर्याउने भन्ने कुराको विवेचना गर्नुहोस्। त्यसका आधारमा उपायहरूको खोजी गर्नुहोस् र त्यसले तपाईँलाई एउटा सफल नेतृत्वका रूपमा अगाडि बढाउने आधार तयार गर्नेछ। र मलाई लाग्छ आज तपाईँहरूले अन्डरासेवीका माध्यमबाट नयाँ पुस्ता भनेर जे कुरा गर्नुभएको छ, यो नयाँ पुस्तालाई सक्षम बनाउने कामको नेतृत्व
मनराशिपिले गर्नुपर्छ। मनराशिपि भनेको नेतृत्व निर्माणको कारखाना हो। जति धेरै तपाईहरुले उत्पादन गर्नुहुन्छ कारखानाबाट सक्षम नेतृत्व भने अघि मैले धेरै विवेचना गरिसकेको छु, तपाईहरुका बीचमा चर्चा गर्नु पर्दैन। अहिलेको अवस्थामा तपाईहरु सक्षम हुनका लागि तपाईहरुले सबभन्दा धेरै मेहनत गर्नुपर्छ, सबभन्दा धेरै त्याग र आदर्शको अनुपम हुनुपर्छ। तर कस्तो हुन्छ, विद्यार्थी आन्दोलनभित्र चाहिँ एक प्रकारले भन्यो भने निजी शिक्षासँग जोडिएर एक प्रकारले प्रलोभनमा फस्ने नेतृत्व निर्माण भयो भने त्यो नेतृत्वले राष्ट्र बनाउँछ? बनाउँदैन। भर्खर बामे सर्दै स्वार्थहरूमा आधारित भएर चल्न थाल्यो भने त्यसले राष्ट्र निर्माणको नेतृत्व गर्न सक्छ? यो समय तपाईहरुका लागि आदर्शको समय हो, यो समय तपाईहरुका लागि विचार सिद्धान्त अध्ययन गर्ने समय हो, त्यसका आधारमा अभ्यास गर्ने समय हो भन्ने कुरालाई आत्मसात गर्नुभयो भने एउटा सक्षम नेतृत्व मनराशिपिले प्रदान गर्न सक्छ। त्यो दिशातर्फ मनराशिपिको नेतृत्व अगाडि बढोस्, यही शुभकामनाका साथ जननेता मदन भण्डारी प्रति पुनः श्रद्धा सुमन अर्पण गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन, लाल।